त्यसको परिस्थितिले गर्दाखेरि वाम गठबन्धन नाकाबन्दी यी सबै कुराले गर्दाखेरि चाहिँ अनि ओलीजी त्यही पार्टीको नेताको हिसाबले अगाडि आउने स्थिति रह्यो, प्रधानमन्त्री हुने स्थिति रह्यो। तर जब उहाँ प्रधानमन्त्री हुनुभयो उहाँले त के ठान्नुभयो भने यी सब कमिला हुन्, यी पार्टीका पनि कमिलै बराबर हुन्, यी जनता भनेका अरू पार्टी भनेका काङ्ग्रेस साङ्ग्रेस यी सबै भनेका यी छिचिमिरा आउनेको काम छैन भन्ने हिसाबले सोच्नुभयो। संसारमा कोही छ भने म छु, कोही प्रतापी छ भने म छु, कसैसँग त्यो सामर्थ्य छ भने मसँग छ, मसँग जतिको यो सामर्थ्य बुद्धि क्षमता यो धरतीमा कसैको पनि छैन भन्ने त्यो अभिमान विकसित भयो र उहाँले एक खालले भन्ने हो भनेदेखि हाम्रो गाउँघरमा हनुमान नाच्ने हुन्छ नि एउटा चाहिँ यसै झाँक चल्ने राजनीतिको भयङ्कर ठुलो हनुमान झाँक चल्यो उहाँलाई। अनि त्यो हनुमान नाच्नेले गर्छ नि के यो फलफुल भाग्छ के गर्छ औधान औधान गर्छ त्यसले चाहिँ त्यस्तै औधान उहाँले गर्न थाल्नुभयो र नेकपा एमालेमा त समस्या बनाउनु भएको थियो उहाँले संविधानमाथि पनि आक्रमण गर्न थालेपछि संसदमाथि पनि आक्रमण गर्न थालेपछि अब समस्या ओलीजीको समस्या एमाले त बेहोर्या थियो अब मुलुकले पनि समस्या बेहोर्न थाल्यो। उहाँले संसद विघटन गरिदिनुभयो, त्यो संसद यत्रो रगत पसिना बगाएर बनाएको संविधान छ, जनताले 70 वर्षसम्म कति हजारले जेल बसे, कति विस्थापित भए, कति मारिए, के भए, यसको त लेखाजोखा छैन। हामीले उहाँको विरोधमा उत्रिनुपर्ने भयो र उहाँले संसद विघटन गरेपछि त्यो संसदको विघटनको विरुद्धमा संविधानको पक्षमा त्यस अर्थमा जनताका अधिकारहरू सारा लेखिएको हेर्नुहोस् है, संविधान भनेर त्यो कागजको खोस्टो मात्रै होइन, त्यहाँ त हाम्रो देशका त्यहाँ मजदुरहरूका के अधिकार हुन्छन् भनेर लेखेको छ, किसानहरूका के अधिकार हुन्छन् भनेर लेखेको छ, महिलाहरूका के अधिकार हुन्छन्, जनजातिहरूका के अधिकार हुन्छन्, थारूका के अधिकार हुन्छन्, अल्पसङ्ख्यक मुसलमानहरूका के अधिकार हुन्छन्, दुर्गम क्षेत्रमा बस्ने बासिन्दाका के अधिकार हुन्छन्, बच्चा बच्चीहरूको शिक्षाको स्वास्थ्यको नागरिकका सारा अधिकार के हुन्छन् भनेर लेखिएको छ। कति अधिकार लेखिया छ भन्दा वास्तवमा लेख्ने हो भनेदेखि त हाम्रो यो दक्षिण एसियामा संसारमै पनि कम मुलुकमा यस्तो संविधान लेखिया छ, जनताका अधिकार त्यसरी लेखिया छ। त्यस्तो संविधानमाथि नै उहाँले बर्खिलाफ गएपछि अब हाम्रा अगाडि कस्तो अप्ठ्यारो भयो भन्दाखेरि या त केपिजी चुन्नुपर्ने भयो या संविधान चुन्नुपर्ने भयो, या त केपिजी चुन्नुपर्ने भयो या त संसद चुन्नुपर्ने भयो र हामी सडकमा निक्लनुपर्ने अवस्था आयो। केपीलाई छोडेर केपी ओलीजीको त्यो दम्भ अहङ्कार त्यसलाई इन्कार गरेर तिरस्कार गरेर त्यसलाई खारेज गरेर हामी सडकमा निक्लनुपर्ने भयो र हामीले आन्दोलन गऱ्यौँ, अदालतमा मुद्दा चल्यो, अदालतले संसदलाई पुनस्थापित गरिदियो, संसदलाई पुनस्थापित गरिदिएपछि वास्तवमा कोही पनि थोरै पनि नैतिकता भएको मान्छे हुन्थ्यो भने आफैले विघटन गरेको संसदको त्यो संसद पुनस्थापित भएपछि त प्रधानमन्त्रीबाट होइन कि उहाँले सांसदबाटै राजीनामा दिनुपर्थ्यो वास्तवमा, अह दिनु भएन।